रेडियो कान्तिपुर रेडियो राष्ट्रको केही दिनदेखि जारी भारी वर्षाका कारण आएको बाढी पहिरोले निर्माण सम्पन्न र निर्माणाधीन 10 जलविद्युत आयोजनामा व्यापक क्षति बाढी पहिरोमा परिहराइरहेका संयौँको अवस्था अझै अज्ञात प्रतिनिधि सभा विघटनको कारणबारे प्रधानमन्त्री र राष्ट्रपति कार्यालयद्वारा सर्वोच्चमा लिखित जवाफ पेश अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने प्रधानमन्त्री ओलीको भनाई राष्ट्रपति कार्यालय भन्छ संविधान बमोजिम गरेका काम कारवाही र निर्णय अदालतबाट बदर हुन सक्दैन कोभ्याक्स सुविधा अन्तर्गत कोविड 19 विरुद्धको खोप 2 साताभित्र ल्याउने सरकारको तयारी 16 साता नागे पनि दोस्रो मात्रा लगाउन मिल्ने विज्ञको भनाई अमेरिकी सर्वोच्च अदालतद्वारा ओबामा केयर विरुद्ध ट्रम्प समर्थित चुनौती तेस्रो पटक खारेज र नेदरल्यान्ड्स र बेल्जियम युरोको 16मा युक्रेनको पहिलो जित नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता समाचार अब विस्तारमा केही दिनदेखिको भारी वर्षाका कारण नदी र खोलाहरूमा आएको बाढीले निर्माण सम्पन्न र निर्माणाधीन 10 जलविद्युत आयोजनामा व्यापक क्षति भएको छ बाढीले आयोजनाहरूको इन्टेक पावर हाउस स्विचआउट सुरुङ पेनस्टक टनल ट्रेल रेस लगायत संरचनामा क्षति पुर्याएको छ करोडौँको निर्माण सामग्री र सवारी साधन पनि बगाएको छ केन्द्रीय प्रसारण लाइन जोड्न बनाइएका टावर पनि बगेका छन् कास्कीको मादी नदीमा आएको बाढीले एक निर्माणाधीन र सञ्चालनमा रहेका 3 जलविद्युत आयोजनामा अर्बौँ रुपियाँ बराबरको क्षति पुर्याएको छ 12 मेगावाटको नामार्जुङ मादी हाइड्रो 25 मेगावाटको अप्पर मादी 13 मेगावाटको सिलेक्स हाइड्रो र 44 मेगावाटको निर्माणाधीन सुपर मादी हाइड्रोमा क्षति पुगेको हो सबैभन्दा बढी क्षति नामार्जुङ मादी र सुपर मादीमा भएको छ गत भदौबाट केन्द्रीय प्रसारण लाइनमा जोडिएको नामार्जुङ मादी ड्याम र विद्युत गृहमा नराम्ररी क्षति पुर्याएको हिमालय हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत अभिषेक केसीले बताउनु भयो उहाँका अनुसार मादी नदीले बाटो बगाउँदा ड्यामसम्म पुग्न सकिने अवस्था छैन उहाँले भन्नुभयो यति नै क्षति भयो भन्ने पानी घटेपछि मात्रै भन्न सकिन्छ निर्माणको अन्तिम चरणमा पुगेर सुपर मादी हाइड्रोको मुहानदेखि विद्युत गृहसम्मै क्षति पुगेको छ पावर हाउसमा पुरिएको छ बाढीले आयोजनाका ब्याचिङ प्लान्ट क्रसर एक्सकाभेटर व्हील लोडर 4 एक्सकाभेटर 4 ट्रिपर 2 ट्रान्जिट मिक्सर 6 वटा कम्प्रेसर 450 टन बडी डन्डी 10,000 बोरा सिमेन्ट 3 वटा क्रसर बगाएको छ विद्युत गृह र ड्याम तर्फको मजदुर क्याम्प पनि सबै बगाएको छ आयोजना अध्यक्ष पुष्पज्योति ढुङ्गानाका अनुसार सिभिलतर्फ मात्रै 60 करोड रुपियाँ बराबरको क्षति भएको छ 20 करोड बराबरका निर्माण सामग्री 20 करोड बराबरका सवारी साधन उपकरण 15 करोड बराबरको भौतिक संरचना 5 करोड बराबरको पहुँच सडक र मजदुर क्याम्पमा क्षति पुगेको उहाँको दावी छ वर्षा झै रोकिएको छैन कालो लेदोले भरिएको डरलाग्दो बाढीले बजारलाई क्रमशः कटान गर्दैछ तटीय क्षेत्रका अधिकांश 2 तले घर बाढीमै हराइसके केहीको अवशेष देखिएको छ बजारका 4-5 तले चिटिक्क देखिने घरलाई लेदोले ढाकेको छ यो दृश्य हो सिन्धुपाल्चोकको समृद्ध नगरमा गरिने मेलम्ची बजारलाई बाढीले मङ्गलबार एकै रातमा बगर बनाएको छ त्यही बगरबीच नदी छेउमा चुर्लुम्मा डुबेको आफ्नो घर हेर्दै बसिरहेका मेलम्ची नगरपालिका 11 का 46 वर्षीय हिराकाजी श्रेष्ठ बेला बेला मुख छोपेर रोइरहनुहुन्छ मेलम्चीको इन्द्रेश्वरी माध्यमिक विद्यालयको एउटा कोठामा आश्रय लिइरहनु भएको उहाँको 4 जनाको परिवार निदाएको छैन बिहिबार दिउँसो मेलम्ची बजार देखाउँदै दे उहाँले भन्नुभयो ज्यान बाहेक केही जोगिएन यही 100 कपडा ज्यानमा छ त्यति हो ऋण गरेर बनाएको घर जग्गा सबै बाढीले निलियो कहाँ जानु के गर्नु श्रेष्ठले 70 लाख रुपियाँ लगानी गरेर 4 तले घर बनाउनु भएको थियो उहाँले घर बनाउँदा लागेको 10 लाख ऋण तिर्न अझै बाँकी छ अब उहाँ कहाँ गएर बस्ने अनियलमा हुनुहुन्छ मेलम्ची बजारको माथिल्लो भेग टारबाट घर हेर्दै गरेकी मेलम्ची नगर टारकी 34 वर्षीय मनिता थापाका आँखा अझै उभाएका छैनन् उहाँले भन्नुभयो घर त डुब्यो यो स्कुलले कोठामा कतिन्जेल बसिरहनु पर्ने हो थाहा छैन राहतको भरमा पेट भरिएको छ जग्गा सम्पत्ति सबै एकै रातमा बगर बनाइदियो सवारी चालक श्रीमानको काम खोसियो 200 लत्ता कपडा र साथमा भएको नगद बाहेक घरबाट केही निकाल्न नपाएपछि उहाँको 3 जनाको परिवारलाई बस्न मन लागेको छैन जिल्ला प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार मृत्यु हुनेमा
यसलाई फेरि सुन्नुहोस्। बाढीको विध्वंस हिजोबाट केही सामान्य भएको छ। मेलम्ची र इन्द्रावतीमा पानीको सतह घट्दो छ। जिल्ला प्रशासन कार्यालयमा कार्यालयका अनुसार योल्मो भूमि हेलम्बु हुँदै मेलम्ची खोलामा आएको बाढीमा परेर मेलम्चीका 600 र हेलम्बुका 300 जना प्रभावित भएका छन्। मेलम्ची बजारमा झन्डै 150 घर पुरै डुबेका छन्। आधा दर्जन घरका केही भाग देखिएको छ। हिजो साँझसम्म 3 जनाको शव भेटिएको छ। बुधबार 1 र हिजो 2 शव फेला परेका हुन्। सिन्धुपाल्चोकमा 1 र सिन्धुलीको सुनकोशी नदी किनारमा 2 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। बाढीका कारण फँसेका 74 जनाको बुधबार र हिजो नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार गरेको छ। बाढीले घर जग्गा सबै बगाइसकेपछि पनि बेला बेला नदीको लेदोले ढाकेको घर हेरिरहेका मेलम्ची नगर पिपलटारका 45 वर्षीय मानबहादुर तामाङलाई आफ्नो भन्दा बढी गाउँमा जग्गा नभएका परिवारलाई कष्ट हुने मान्छन्। मनाङको विकटफु गाउँको लेकमा यर्सा गुम्बा सङ्कलन गर्न गएका 60 जना स्थानीयवासी सम्पर्कविहीन भएका छन्। सोमबार रातिदेखिको अविरल वर्षापछि उनीहरू आफन्तसँग सम्पर्कविहीन बनेका हुन्। उनीहरू गएको ठाउँबाट हिमालमा हिमपात भएको र यर्सा गुम्बा खोज्ने ठाउँमा पानी परेर बाढी आएपछि उनीहरूको अवस्थाबारे थाहा नभएको मनाङ प्रशासनले जनाएको छ। फोगाउँबाट 2 दिन लाग्ने लेकमा गत जेठ 15-16 गएका 110 जना मध्ये नामयुङ लेक गएका 50 जना मात्रै सम्पर्कमा रहेको डिएसपी सुभाष खड्काले बताउनु भयो। उहाँका अनुसार लगु लेक र कुलुङ लेकमा गएका 30-30 जना सम्पर्कविहीन छन्। यो क्षेत्र समुद्री सतहदेखि 5,000 मिटर उचाइमा छ। कोरोना संक्रमणको जोखिमले मनाङमा स्थानीय बाहेक बाहिरकालाई यर्सा गुम्बा टिप्न प्रतिबन्ध लगाइ फुलेकमा नारफु गाउँका स्थानीय मात्रै यर्सा गुम्बा टिप्न पुगेका छन्। बाढीका कारण उनीहरू गाउँ फर्कन सकेका छैनन्। मनाङका विघटित प्रतिनिधि सभा सदस्य पालदेन छोपाङ गुरुङ, डिएसपी खड्का र चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घले सहितको टोली हिजो हेलिकप्टर मार्फत निरीक्षणमा गएको थियो। डिएसपी खड्काले भन्नुभयो, लेकमा जान सकिँदैन, ठाउँ ठाउँमा बाढी बगेको छ, पहिरो खसेको छ। नार्पा भूमिको फु गाउँमा जान सदरमुकाम चामे नजिकै कोतोबाट 2 दिन लाग्छ। फु गाउँबाट यर्सा सङ्कलन सम्पर्कविहीन भएको ठाउँ जान 2 दिन लाग्ने गर्छ। पालदेन छोपाङ गुरुङका अनुसार हेलिकप्टरबाट हेर्दा लेकमा मानिसहरू देखिएका छन्। ठुलो हेलिकप्टर जान नसक्ने अवस्था र मौसममा आएको खराबीले उद्धार हुन नसकेको उहाँले बताउनु भयो। यस्तै हावाहुरीका कारण जाजरकोटको कुसे गाउँपालिका स्थित कुसे पाटनमा 7 जना बेपत्ता भएका छन्। भेडा बाख्रा र गाई भैँसी लगायत पशु चौपायालाई छाड्न पाटन गएका कुसे 8 र 9 का 7 जना पाटनको जलजला क्षेत्रबाट हराएका हुन्। कुसे 8 औल रिजाका 35 वर्षीय दिलबहादुर खड्का, 25 वर्षीय विक्रम खड्का, 28 वर्षीय चन्द्रा खड्का र 18 वर्षीय भविन्द्र खड्का बेपत्ता भएका छन्। यस्तै 8 नम्बर ओडाका 12 वर्षीय मिमबहादुर खड्का, 10 वर्षीय धनसरा खड्का र कुसे 9 का 40 वर्षीय कृष्ण रोकाए बेपत्ता भएको प्रहरीले जनाएको छ। पाटनमा गत मङ्गलबारदेखि हावाहुरी सुरु भएको थियो। निषेधाज्ञा भए पनि बर्खा अघि सक्नै पर्ने केही सडक र पुल निर्माणको काम फेरि रोकिएको छ। निषेधाज्ञाले विकास निर्माणका काम रोकिए पनि बर्खा अघि सक्नै पर्ने थोरै आयोजना मात्र चालु थिए। ती आयोजना पनि केही दिनदेखि जारी वर्षाले ठप्प बनेको सडक विभागले जनाएको छ। अब असोजेता विकास निर्माणका काम अघि नबढ्ने विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनुभयो। वर्षासँगै आएको बाढीले ढलान गरेका पक्की पुल समेत बगाएपछि थप क्षति हुन नदिन काम रोकिएको उहाँको भनाइ छ। ग्रामीण क्षेत्रमा निर्मित कतिपय पक्की एवं झोलुङ्गे पुल र कालो पुल सडक बाढी पहिरोले बगाएको सडक विभागले जनाएको छ। थापाले भन्नुभयो, पानी पर्ने क्रम रोकिएको छैन, धेरैतिर क्षति भएको छ, सबै विवरण आइसकेको छैन, पानी पर्ने क्रम नरोकिएकाले फिल्डमा जान सक्ने अवस्था छैन। उहाँले फेरि थप्नुभयो, अब यी काम पनि रोकिए, सबै काम जारी रहेको भए झन् ठुलो क्षति हुन्थ्यो, धन्न सबै आयोजना सञ्चालनमा थिएनन्। अब बर्खा नसकिएसम्म निर्माणका काम रोक्नुको विकल्प छैन। बाढी पहिरोका कारण देशका विभिन्न भागमा सडक बन्द छन्। कतै सडक खोल्ने प्रयास जारी छ त कतै बन्दको बन्द नै छ। पाल्पा बाजुरा मनाङ सल्याङ दैलेख सल्यान दैलेख बैतडी बझाङ कालीकोट नवलपुर सिन्धुपाल्चोक र पर्वतमा बाढी पहिरोले सडक अवरुद्ध छन्।
राष्ट्रपति कार्यालयले राष्ट्रपतिको सो विवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी गरेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री पदका लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो वा होइन भन्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको हुने र त्यसमा प्रश्न उठाउन नपाइने दावी गरेको छ। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पठाएको लिखित जवाफमा भनिएको छ, दुईजना दावीकर्ताले पेश गरेको दावीमा प्रधानमन्त्रीले विश्वासको मत पाउने आधार छ वा छैन भनी यकिन गर्ने काम राष्ट्रपतिबाट मात्र हुने हो र भएको पनि त्यही हो। यो काम कार्यवाहीका विषयमा रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। राष्ट्रपति कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी ऐनमा भएको व्यवस्था उद्धृत गरेको छ, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको सो विवेकमा गर्ने काम कार्यवाहीमाथि अदालतमा मुद्दा नचल्ने भनिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिन नहुने भन्दै सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्नुभएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटन समेत संविधानमा संविधान सम्बद्ध रहेको दावी गर्दै उहाँले देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने विषय प्रतिवाद गर्नुभएको हो। बहुमत दावी गर्दै देउवाले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश जारी हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। त्यही निवेदनको लिखित जवाफ दिँदै ओलीले संविधान र कानूनको व्याख्या गर्ने अदालतले आफै व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने तर्क गर्नुभएको छ। यस्तै सभामुख अग्नि सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारी एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक कदम चालेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले बहुमत सांसदको समर्थनमा दावी पर्दा पनि प्रधानमन्त्री नियुक्त नगरेको र हठात मध्यरातमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सभामुख सापकोटाले दुवैमाथि गैर संवैधानिक क्रियाकलाप गरेको आरोप लगाउनु भएको हो। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई जवाफ दिने क्रममा सभामुख सापकोटाले बहुमत सांसदको समर्थन प्राप्त शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त नगरेर संविधानको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोप 2 साताभित्र ल्याउने गरी तयारी भइरहेको सरकारी अधिकारीहरूले दावी गरेका छन्। सो खोप आइपुगे कोभिसिल्डको पहिलो मात्रा लगाइसकेका 13,64,701 ज्येष्ठ नागरिकलाई लगाइनेछ। कोभ्याक्स अन्तर्गत गत मे महिनामै 19,20,000 मात्रा खोप पाउनुपर्ने भए पनि विश्वमै देखिएको अभावले गर्दा सो समय सीमा टरेको हो। जुन अन्तिमसम्म कोभ्याक्स सुविधाको खोप पाउने जानकारी आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स अन्तर्गत हालसम्म 3,48,000 मात्रा कोभिसिल्ड आइसकेको छ। अक्सफोर्ड एस्ट्राजेनिकाद्वारा विकसित AZD1222 खोपलाई सिरम इन्स्टिच्युट अफ इन्डियाले कोभिसिल्ड नाममा उत्पादन गर्ने गरेको छ। कोभ्याक्स अन्तर्गत 3,48,000 मात्र भारतीय अनुदान 11,00,000 र खरिदबाट 10,00,000 गरी 24,48,000 मात्र कोभिसिल्ड खोप नेपालमा भित्रिसकेको छ। विश्वमै खोपको व्यापक अभाव भएकाले दोस्रो मात्रा पर्खिरहेकाले 16 सातापछि खोप पाए पनि यसले फाइदा नै गर्ने दावी सरकारी अधिकारीहरूले गरेका छन्। 12 साता लागि पनि कुनै बेला दोस्रो मात्रा लगाउन सकिन्छ विज्ञहरूले भनेका छन्। दोस्रो मात्रा लगाउने बेलामा 16 साता लागि पनि महामारीको अवस्थामा यो बुस्टर मात्राले धेरै नै फाइदा गर्छ। विभिन्न अध्ययनले पहिलो मात्रा लगाएको एक महिनादेखि छ महिनासम्म दोस्रो मात्रा लिनु प्रभावकारी बुस्टर मात्रा हुन सक्ने विज्ञहरूले आउँदै आएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत शैक्षिक प्रमाणपत्र धितो राखेर दिइने कर्जाको सीमा बढाएर 25,00,000 पुर्याएको छ। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई दिइने यस्तो कर्जाको सीमा चालु आर्थिक वर्षमा 7,00,000 रुपियाँ रहे पनि एकैपटक 3 गुणा भन्दा बढीले वृद्धि गरेको हो। सरकारले लोकप्रिय कार्यक्रम ल्याएर जनताको मन जित्न खोजे पनि कार्यान्वयन पक्ष भने निराशाजनक छ। झन्झटिलो बैङ्किङ प्रक्रियाका कारण कार्यक्रम प्रति युवाहरू पनि त्यति आकर्षित नभएको पाइन्छ। बिना धितो कर्जा दिँदा जोखिम देखाउँदै बैंकहरू पनि आनाकानी गर्दै आएका छन्।
शैक्षिक प्रमाणपत्र धितोमा राखेर पाइने यस्तो कर्जा आर्थिक वर्ष 2075-76 बाटै बजेटमा पर्दै आएको छ। यो कार्यक्रमले शिक्षित बेरोजगार युवाहरूलाई उद्यमी बन्न मद्दत पुग्ने सरकारको दावी छ। बजेटमा उल्लेख गरिए जस्तो यो कार्यक्रमले न युवाहरूलाई स्वरोजगार बनाएको छ न युवाहरूको आकर्षण नै छ। झन्झटिलो ब्याङ्किङ प्रक्रियाका कारण युवाहरूको आकर्षण नदेखिएको बताए पनि ब्याङ्कहरू भने यो कुरा मान्न तयार छैनन्। स्पष्ट व्यवसायिक कार्ययोजना बिना नै आउने हुनाले धेरै युवाहरूले यस्तो कर्जा पाउन नसकेको बताउँछन् ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष भुवन दाहाल। यति कमाएर म यति ब्याज तिर्न सक्छु, यति म सामा फिर्ता गर्न सक्छु र यो व्यवसायमा आउन सक्ने यी जोखिमहरू छन्, यी जोखिमहरूको म व्यवस्थापन गर्न सक्छु भन्ने किसिमले ब्याङ्कलाई जसले कन्भिन्स गर्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिले यो कर्जा पाउनु भएको छ, जसले त्यो प्रस्ताव लिएर आउनुहुन्छ, फेरि तपाईँ यो डिमान्ड म्यानेज गर्नुहुन्छ, सप्लाईको रिस्क कसरी म्यानेज गर्नुहुन्छ, कम्पिटिसनको रिस्क कसरी म्यानेज गर्नुहुन्छ, सरकारका नियमहरू यो छन् यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमले हामीले प्रश्नहरू सोद्धाखेरि नै धेरैजना मान्छेहरूलाई त्यो सम्बन्धी अनुभव देख्दैनौँ हामी, जुन चाहिँ व्यवसाय चलाउन चाहिने अनुभवहरू, त्यो सम्बन्धी दक्षताहरू, त्यो कारणले गर्दा धेरै युवाहरूले चाहिँ लोन पाउन नसक्नु भएको कारण थियो। शैक्षिक प्रमाणपत्र धितो राखेर 5% ब्याजमा ऋण दिने बजेट भाषणमा उल्लेख छ। त्यस्तो कर्जाको निषेध तथा कर्जा सुरक्षण कोषबाट अनिवार्य बिमा गराउनु पर्ने व्यवस्था छ। यसरी कर्जा सुरक्षण गर्दा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले 25% र बाँकी 75% शुल्क राष्ट्र ब्याङ्कमा रहेको अनुदान शोध भर्ना खाता मार्फत शोध भर्ना गरिनेछ। यदि शैक्षिक प्रमाणपत्र धितो राखेर ब्याङ्कहरूले दिएको ऋण उठ्न नसकेमा यही कोषमा ब्याङ्कहरूले दावी गरेर लिन सक्ने व्यवस्था पनि छ। यति हुँदाहुँदै पनि ब्याङ्कहरूले यो कार्यक्रम प्रति अनिच्छा देखाउँदै आएका छन्। कर्जा बापत धितोको व्यवस्था र ब्याङ्कहरूले लिने ब्याजदरमा पनि केही वृद्धि गरे कार्यक्रम बढी प्रभावकारी देखिने नेपाल ब्याङ्कर संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माको तर्क छ। भोलि कसैले चाहिँ त्यो लोन लियो तिरेन भने त्यो सर्टिफिकेट निलामी त हुँदैन भन्नाले एक साल अब यो अनसिक्योर जस्तै नै टाइपको लोन हो, जोसँग चाहिँ आफ्नो छुट्टै अर्को एक्स्ट्रा कोलाटर छ केही छ त्यो पनि सँगै राखेर चाहिँ यो टाइपको लियो भने अरू बढी एस्योरेन्स हुन्छ। र अर्को चाहिँ अब यसमा अलिकति इन्ट्रेस्ट अलिकति यसमा 1-2% थप गर्न सक्ने व्यवस्था भयो भने चाहिँ अब अलिकति बढी एट्र्याक्सन पनि होला, अहिले फोर्सफुल हिसाबमा कतिपय गइरहनु हुनसक्छ होइन, अब ब्याङ्क आफैले चाहिँ आफ्नो इच्छुक भएर चाहनालाई चाहिँ त्यो भइदियो भने चाहिँ अलिकति त्यसले इन्करेजमेन्ट होला भन्ने कुरा हो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा 139 जनाले शैक्षिक प्रमाणपत्र धितो राखेर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 6,51,00,000 रुपियाँ कर्जा लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। हाल यस्तो कर्जाको सीमा 7,00,000 रहेकाले असार मसान्तभित्रै सहुलियतपूर्ण कर्जा कार्यविधि संशोधन गरेर कार्यान्वयनमा लैजाने केन्द्रीय ब्याङ्कले जनाएको छ। हाल प्रभावकारी नदेखिए पनि आगामी आर्थिक वर्षबाट कर्जाको रकममा 3 गुणा वृद्धि गरिएकाले पनि युवाहरूको थप आकर्षण देखिने राष्ट्र ब्याङ्कका प्रवक्ता देव कुमार ढकालको दाबी छ। रकम पनि सानो भएको कारणले गर्दा त्यो व्यवसायबाट मात्रै भोलिका दिनमा सस्टेन हुन गाह्रो हुने देखेर पनि यसमा चाहिँ अलिकति आकर्षण कम भएको पनि हुन सक्छ। त्यसै कारणले नै अहिले नेपाल सरकारले यसको लिमिट नै बढाएर 25,00,000 बनाइदिएको छ। यो 25,00,000 हुने बित्तिकै जुन व्यवसाय चाहिँ गरिन्छ त्यो एउटा मध्यम स्तरको व्यवसाय गर्न सकिन्छ, त्यसले सब रोजगार सिर्जना गर्न सकिन्छ, त्यो भयो भने मान्छे त्यो पेसामा टिकिरहन सक्छ, बसिरहन सक्छ भन्ने मानवको आधारमा पनि यो लिमिट बढाइएको अवस्था देखिन्छ। उच्च शिक्षा हासिल गरेर पनि रोजगारीका लागि भौतारिनु पर्ने बाध्यताका बीच आएको यो कार्यक्रमलाई लिएर युवा जमातको ठूलो हिस्सा उत्साहित र आशावादी थिए। यद्यपि झन्झटिलो ब्याङ्किङ प्रक्रिया र ब्याङ्कहरूले आनाकानी गर्दा कार्यक्रम प्रति विश्वास नै गुम्दै गएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेल भने नयाँ आर्थिक वर्षको सुरुवात सँगै कार्यक्रम कार्यान्वयन हुने दाबी गर्छन्। शैक्षिक प्रमाणपत्र धितो राखेर 25,00,000 ऋण लिने जुन खालको प्रबन्ध छ यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ, यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। आगामी आर्थिक वर्षको सुरुवात सँगै यो कार्यक्रम पनि कार्यान्वयन गर्ने त्यो तयारीमा हामीहरू अगाडि बढ्न चाहेका छौँ। सरकारले लोकप्रियताको लागि आकर्षण कार्यक्रम घोषणा गर्ने र कार्यान्वयन गर्न नसक्ने पुरानै प्रवृत्ति हो। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाइने कार्यक्रम पनि यस्तै लोकप्रियता हासिल गर्नका लागि मात्रै प्रयोग हुने युवाहरूलाई स्वरोजगार बनाउन भनेर ल्याइने यस्ता कार्यक्रमले लक्षित वर्ग नै लाभान्वित नहुँदा कार्यक्रमको असफलता सँगै लक्षित वर्गमा निराशा पनि उत्पन्न गर्छ। त्यसैले बेरोजगारी दर नियन्त्रण गर्न र नव उद्यमीहरूका लागि ल्याइएको यो कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि केशु लामी छाने। COVID-19 महामारीबाट उत्थानशील पुनरुत्थानका लागि विश्व ब्याङ्कले नेपालका लागि 15 करोड अमेरिकी डलर
विकास नीति ऋण प्रदान गर्ने भएको छ। विश्व ब्याङ्कका कार्यकारी निर्देशकहरूको बैठकले हिजो ऋण स्वीकृति दिएको विश्व ब्याङ्कले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। महामारीको सामाजिक र आर्थिक प्रभावको अवस्थामा हाम्रो प्राथमिकता प्रभावित जनसङ्ख्यालाई तत्काल राहत पुर्याउने र नेपालको हरित उत्थानशील र समावेशी पुनरुत्थानमा सघाउने हो। विश्व ब्याङ्कका लागि नेपाल सहित श्रीलङ्का र मालदिप्सका निर्देशक फारिस हदाद जर्वोसलाई उद्धृत गर्दै विश्व ब्याङ्कद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। वृद्धि, पुनरुत्थान र उद्यमशीलतालाई पद्धतिगत वित्तीय नीति कार्यक्रमले नेपालको कर र भन्सार प्रणाली, ऋण व्यवस्थापन र सार्वजनिक पुँजी खर्च सहित संस्थागत र नियमनकारी भूमिका सुदृढीकरणका लागि सहयोग पुग्ने विश्व ब्याङ्कको अपेक्षा छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्ला एक दुई साता यता बैङ्क तथा वित्तीय संस्थामा रहेको अधिक तरलता लगानीयुकी रकममा 81 कमी आएको छ। यही समयमा सरकारले आन्तरिक ऋण उठाएकाले बजारको तरलता चापमा परेको जानकारहरू बताउँछन्। पैसा नभएपछि बैङ्कहरूले बैङ्क बीचको सापटे अन्तर बैङ्क कारोबार पनि पाउन छाडेका छन्। गत आर्थिक वर्षको यही समयमा बैङ्क तथा वित्तीय संस्थामा करिब 2 अर्ब रुपियाँ अधिक तरलता थियो। राष्ट्र बैङ्कका अनुसार मङ्गलबारसम्म वित्तीय प्रणालीमा करिब 21 अर्ब रुपियाँ मात्रै अधिक तरलता रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सर्वोच्च अदालतद्वारा ओबामा केयर विरुद्ध ट्रम्प समर्थित चुनौती तेस्रो पटक खारेज गरिदिएको छ। सर्वोच्च अदालतका 7 न्यायाधीशहरू ओबामा केयरको समर्थनमा र 2 न्यायाधीशहरू विरोधमा देखेपछि पछिल्लो रिपब्लिकन चुनौती अदालतबाट अस्वीकार भएको हो। ट्रम्प प्रशासन अन्तर्गतका टेक्सास र अन्य रिपब्लिकन नेतृत्वका राज्यहरूले ओबामा केयर विरुद्ध मुद्दा दायर गरेका थिए। मुद्दामा प्रस्तुत गरिएका तर्क तथा प्रमाणहरू कमजोर भएको र मुद्दा दायर गर्ने राज्य वा व्यक्ति कोही कसरी पनि ओबामा केयरका कारण ठूलो नोक्सान हुने प्रमाणित गर्न नसके को अदालतको फैसलामा उल्लेख छ। अब खेल प्रसङ्ग। विश्व नम्बर 1 बेल्जियम र नेदरल्यान्ड्स युरोकपको अन्तिम 16 प्रवेश गरेका छन्। समूह सीमा लगातार दोस्रो जित दर्ता गर्ने क्रममा नेदरल्यान्ड्सले अस्ट्रियालाई 2-0 हरायो। सन् 2008 युरोमा समूह चरण पार गरेको नेदरल्यान्ड्सले 13 वर्षपछि सोही लयलाई कायम राखेको हो। आम्स्टर्डममा भएको खेलमा मेम्फिस डिपेले 11 मिनटमा नै डच टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा डम्फ्राइजले टोलीको अग्रता दोब्बर पारेर नेदरल्यान्ड्सलाई अन्तिम 16 पुर्याए। समूह सीमै गइराति युक्रेनले नर्थ मेसेडोनियालाई 2-1 हराउँदै अन्तिम 16 स्थान बनाउने सम्भावनालाई जीवितै राखेको छ। लगातार दोस्रो हारपछि नर्थ मेसेडोनिया भने प्रतियोगिताबाट बाहिरिने सम्भावना बढेको छ। युक्रेनको जितमा एमलेनको र रोमन एरेमचुकले गोल गरे। नर्थ मेसेडोनियाका इजान एलिओस्कीले गोल फर्काएका थिए। यस्तै समूह बीमा लगातार दोस्रो जित दर्ता गरेको विश्व नम्बर 1 बेल्जियम पनि प्रतियोगितामा अन्तिम 16 पुगेको छ। एक गोलले पछि परेको अवस्थालाई उल्ट्याउँदै बेल्जियमले 2-1 प्रभावशाली जित दर्ता गरेको हो। डेनमार्कले खेलको पहिलो मिनटमा नै युसुफ पाउलसेनको गोलमा अग्रता बनाएको थियो। पहिलो हाफमा गोल गर्न नसकेको बेल्जियमले दोस्रो हाफको 55 मिनटमा थोर्गन हाजार्डको गोलबाट बराबरी गरेको थियो। 71 मिनटमा केभी डी ब्रुएनाले गोल थपेपछि बेल्जियमले अन्तिम 16 स्थान पक्का गरेको हो। लगातार दोस्रो हारले डेनमार्कको अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। अब युरोकप स्पेसल। युरोकप 2020 विशेष। समूह इको फेभरेट भए पनि स्पेन स्विडेनसँग बराबरीमा रोकिएको फाइदा उठाउने पक्षमा स्लोभाकिया हुनेछ। स्विडेनसँग रुसको सेन्ट पिट्सबर्गमा भेट्दा स्लोभाकिया कम्तीमा अङ्क गुमाउन चाहँदैन। अर्कोतिर सन् 2004 पछि युरोको नकआउट चरण पार गर्न नसकेको स्विडिस टोली यसपटक इतिहास रच्याउने योजनामा छ। यस्तोमा फुटबलको महारथी स्पेनलाई गोलरहित बराबरीमा रोकिएको स्विडिस टोलीको बलियो आत्मबलमा तगारो हाल्न स्लोभाकियाले कडा मेहनत गर्नुपर्छ। भलै स्लोभाकिया पोल्यान्डलाई हराउँदै अझै समूहको शीर्ष स्थानमा कायम छ। जेन एन्डरसनको टोली स्विडेनमा विक्टर लिनेलफ, जो अघिल्लो खेलमा म्यान अफ दि म्याच बनेका थिए, उनको प्रेरणाले धेरै काम गर्न सक्छ। मार्कस बर्ग, अलेक्जेन्डर इसाक, इमिल फोर्सबर्ग, डेनिलसन जस्ता खेलाडी स्विडेनको जितको आधार हो। स्टेफेन तार्कोभिचको प्रशिक्षणमा रहेको स्लोभाकियाले पछिल्लो 13 2 खेल मात्रै 90 मिनटभित्र जितेको रेकर्ड छ। क्याप्टेन मरेक ह्याम्सिक, रोबर्ट मार्क, लुकास हर्सलिन, आन्द्रेज डुडा उपस्थित भए पनि स्लोभाक टोलीमा इभान सान्ज र रोबर्ट बोजिनिक आज अनुपस्थित रहन सक्छन्। यी दुई बीचको खेल राति 7 बजे सुरु हुनेछ।
समूह डी मा क्रोएसिया र चेक रिपब्लिक भिड्दा लक्ष्य फरक भए पनि जित दुवैलाई आवश्यक छ। पहिलो खेलमा इङ्ल्यान्डसँग पराजित क्रोएसिया बाउन्स ब्याकको खोजीमा हुँदा स्कटल्यान्डलाई 2-0 हराएर समूहको शीर्ष स्थानमा कायम चेक रिपब्लिक अन्तिम 16 टिकट हत्याउन चाहन्छ। ज्ल्याटको डालिसको टोली क्रोएसिया आज पनि लेफ्ट ब्याक बोर्ना बारिसिच बिना मैदान ओर्लानेछ, तर डेजान ओब्रेनको उपस्थिति, लुका मोड्रिचको प्रेरणा, माटेओ कोभासिच, इभान पेरिसिच र निकोलस ब्लासिचको फर्ममा क्रोएसिया विश्वस्त छ। उता जोरा स्लोप सिल्हाबिकको टोली चेक रिपब्लिक समूहको शीर्ष स्थानमा रहेको मनोवैज्ञानिक फाइदामा छ, तर यसअघिका 3 भिडन्तमा क्रोएसियालाई हराउन असफल चेक रिपब्लिक त्यसमा सुधार गर्न चाहन्छ। सन् 2016 युरोमा भने यी दुई टोलीले 2-2 गोलको बराबरी खेलेका थिए। यस्तोमा अनुभवी गोलरक्षक जिरी पाब्लेनका आजको म्याचमा अनुपस्थित रहने भएपछि चेक रिपब्लिकले टमस कोबेकमा बढी निर्भर रहनुपर्नेछ। पेट्रिक सिकले अघिल्लो खेलमा जस्तै उच्च फर्म प्रदर्शन गर्नेमा टोली ढुक्क छ। यी दुई बीचको खेल राति 9:45 ग्लास्गोमा हुनेछ। समूह डीमा लगातार 2 खेल जित्नबाट इङ्ल्यान्ड धेरै टाढा छैन। शुक्रबार राति 9:15 वेम्बलीमा स्कटल्यान्डलाई प्रतिद्वन्दी पाउँदा फ्री लायन्स समूहको शीर्ष स्थान हत्याउने योजनामा हुनेछ। प्रशिक्षक स्टिभ क्लार्क स्कटल्यान्डले यसअघि चेक रिपब्लिकसँग बेहोरेको 2-0 हारमा मलम लगाउने पक्षमा छन्। रहिम स्टर्लिङको एकमात्र गोलको मद्दतमा समूहको पहिलो खेल जितेको इङ्ग्लिस टोलीमा डिन हेन्डरसनको अनुपस्थितिमा आरोन राम्सडेलले मौका पाउँदा डिफेन्डर ह्यारी मग्वायर अझै पूर्ण रूपमा चोटमुक्त हुन बाँकी छ। इङ्ग्लिस टोलीको आक्रमण स्टर्लिङसँगै ह्यारी केन र फिल पोडेनले संयुक्त रूपमा सम्हाल्दा प्रशिक्षक गारेथ साउथगेट अन्तिम स्वरमा टोली पुग्ने आधार थप मजबुत हुनेमा ढुक्क छन्। स्कटल्यान्ड दोस्रो हारको स्वादसँग युरोबाट बाहिरिन चाहँदैन। यस्तोमा किरण टेरनीको अनुपस्थितिले चेक रिपब्लिकलाई नतिजा सुम्पिएको स्कटल्यान्ड आज उनलाई मैदान ओह्रालेर आफ्नो डिफेन्स मजबुत बनाउन चाहन्छ। प्रशिक्षकले आज चे एडम्सलाई मैदान ओह्राले कुनै आश्चर्य हुने छैन। यस्तोमा आक्रमणको जिम्मा जोन म्याकिन, स्टुअर्ट आर्मस्ट्रङ र स्कट म्याकटोमिनीले सम्हाल्नेछन्। युरोकप 2020 विशेष। टाइम चेक। इट्स 7 AM। शुभ प्रभात। यो समय मुना चियाको हो। Powered by धोनी हर्बल भाडा धुने साबुन। भाडा चम्काउँछ टिलिक, हात बनाउँछ सिलिक। अफलाइनले प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइन्समा आज हामी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकामा बाढीले पुर्याएको क्षति र राहत वितरणमा स्थानीय तहको सक्रियताका बारेमा मेलम्चीका मेयर डम्बर अर्याल र हेलम्बुका अध्यक्ष निमा गाल्जेन शेर्पासँग कुराकानी गर्दैछौँ। सुन नभुल्नुहोला। अहिलेलाई साथी बासु र म पार्वती माग्छौँ। नमस्कार।